शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पंचकन्या ग्रुप जुड़ी जाऊ लुम्बिनी रेडी मिक्स कंक्रीट ट्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार स्वास्थ्य क्षेत्रको सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीको पक्षमा समर्थन जनाउँदै बुटवलमा हस्ताक्षर संकलन जारी विभिन्न विद्यार्थी संगठनहरूद्वारा तत्काल माग सम्बोधनका लागि दबाव स्वरूप विरोध प्रदर्शन चौतर्फी विरोध र आलोचनाका बीचमा पनि रूपन्देही जिल्लामा असारे विकासको क्रम रोकिएन 22 दिनमा झन्डै 22 करोड पुँजीगत बजेट खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्य रूपन्देहीको तथ्याङ्क र बजेटको ठूलो हिस्सा भौतिक निर्माणमा लगाएको कपिल वस्तुको यशोधरा गाउँपालिकाद्वारा सडक विस्तारमा तीव्रता सावजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नया घर बनाउने रे इको रुफिङ छाउने रे चिटिकै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दङ्ग मचै उसँग सबै जना दङ्ग मचै उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिभिसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 9857205115 9867111592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहीच संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कार्पेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैनामैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9875-91-222-9704-26305 अब समाचार विस्तारमा
प्रदेश पाँच का वन वातावरण उद्योग तथा पर्यटन मंत्री लीला गिरीले प्रदेश पाँच लाई पर्यटन क्षेत्र में दिगो विकास गरिने बताउनु भएको छ। उहाँले संघीय र स्थानीय सरकार को बीच में प्रदेश सरकार परेकाले केही समस्या उत्पन्न भएको बताउनु भयो। केन्द्रीय सरकारले समयमै ऐन कानून नबनाउँदा प्रदेश सरकारले पनि कानून बनाउन अप्ठ्यारो भएको उहाँको भनाई छ। नेपाल पर्यटन बोर्ड द्वारा प्रदेश पाँच को तिलोत्तमामा गरिएको आर्थिक वर्ष 2075-76 को बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धी अन्तर्क्रिया बोल्दै मन्त्री गिरीले प्रदेश पाँचलाई पर्यटनमा नमुना बनाइने दावी गर्नुभयो। चाहे पुलिस होस्, चाहे प्रशासक होस्, चाहे सिरी होस्, चाहे मन्त्री होस्, चाहे सचिव होस्, अब इमानदारी पूर्वक काम गर्ने बेला आएन र अनि पुरानो धमधमीबाट आउने कताबाट यसो बजेट आउँछ भने आँखा झम्काउने र त्यसलाई चाहिँ स्वर्णलाई एकदम गतिलो चाहिँ चोखो बन्ने अनि पछि कुरा मात्रै काटेर हिँड्ने अनि चाहिँ लङ्गडी हाल्ने यो चाहिँ यो प्रवृत्तिमा अब मुलुक चल्दैन। सो शर्मा नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपक राज जोशी, नेपाल पर्यटन बोर्डका सदस्य कृष्ण कुमार अरियाल, वन वातावरण उद्योग तथा पर्यटन मन्त्रालयका सचिव सूर्यकान्त सिग्देल, रामग्राम नगरपालिकाका प्रमुख नरेन्द्र कुमार गुप्ता, तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घेमिरे, उद्योग वाणिज्य संघ बुटवालका दिनेश श्रेष्ठ, पत्रकार महेन्द्र थापा लगायतले बोल्नु भएको थियो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले दुई तिहाईको दम्ब बोकेर अतिवादको सुरुवात गरेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्रीलाई संसदमा किन दुई तिहाईको दम्ब चाहिएको हो भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। रिपोर्टर्स क्लब प्रदेश पाँचले बुटवलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता पौडेलले प्रधानमन्त्रीको कार्यशैली ठिक नभएको र सचिन आग्रह समेत गर्नुभयो। लोकतन्त्रमा संस्था बलियो हुने भन्दै उहाँले प्रधानमन्त्री ओलीलाई राष्ट्रिय अनुसन्धान आफ्नो माथतमा लगेर 400 कार्यकर्ता भर्ती गर्न खोजेको दावी गर्नुभयो। देश राजनैतिक दलका भर्ती केन्द्र बनाउनको लागि ओलीले एकाधिकारवाद र निरङ्कुशताको बाटोमा हिँडेको पौडेलको तर्क छ। कुनै पनि नागरिकले देशमा यस्तो हुनुपर्छ भनेर भन्न नपाउने, देशको विकृतिका विरुद्ध आवाज उठाउन नपाउने, के त्यो नागरिक स्वतन्त्रता होइन? एउटा डाक्टर जसले मेडिकल लाइनमा धेरै वर्ष बितायो, त्यो डाक्टरलाई नेपालका राजनीतिक नेताहरूलाई भन्दा बढी मेडिकल शिक्षा कसरी सुधार्नुपर्छ भन्ने कुरा राम्ररी थाहा छ। पौडेलले प्रधानमन्त्री ओलीलाई घुँडा टेकाएर छोड्ने उद्घोष समेत गर्नुभएको छ। प्रधानमन्त्रीलाई अतिवाद लाद्न नदिने बताउँदै नेता पौडेलले अब गाली गरेर देश विकास नहुने बताउनु भयो। प्रधानमन्त्रीले भोलिको कार्यक्रममा काङ्ग्रेसलाई के भनेर गाली गर्ने भनेर राति 2 बजेसम्म नसुत्ने गरेको आफूले सुनेको उहाँले बताउनु भयो। उहाँले ओलीलाई जनताले काङ्ग्रेसलाई गाली गर्न मात्र प्रधानमन्त्री नबनाएको प्रस्ट्याउनु भयो। विकृतिको विरुद्धमा आवाज उठाउनुभएका डाक्टर गोविन्द केसीको माग सम्बोधनमा सरकारको ध्यान नगएको प्रति उहाँले स्वास्थ्यमा सबैको पहुँच स्थापना गर्नका लागि केसीको माग जायज भएकाले तत्काल माग सम्बोधन गर्नुपर्ने बताउनु भयो। प्रधानमन्त्रीजीले नेपाललाई कसरी बनाउन सकिन्छ त्यो भन्ने त्यो बारेमा व्यापक रूपले छलफल गर्नुपर्छ। राति 2 बजेसम्म नसुतिकन प्रधानमन्त्रीजी नेपाललाई कसरी बनाउन सकिन्छ भन्ने बारेमा मिहिनेत गर्नुभएको होला भन्ठानेको त उहाँले भोलिपल्ट हुने कार्यक्रममा काङ्ग्रेसलाई कसरी गाली गर्न सकिन्छ त्यही बारेमा तयारी गरेर बस्नुहुँदो रहेछ। काङ्ग्रेसलाई गाली गरेर ओलीजीलाई के फाइदा हुन्छ? म काङ्ग्रेस हुँ, मेरो पनि प्रधानमन्त्री हो केपी ओली। केपी ओली प्रधानमन्त्री भएकोमा मैले गर्व गर्न पाउनुपर्छ के? उहाँ प्रधानमन्त्री काङ्ग्रेसलाई गाली गर्न भएको हो? राज्य राजधानीमा मात्रै भएको व्यक्तिको लागि नभएको तर्क गर्दै उहाँले विभिन्न खाले समस्या समाधानका लागि डाक्टर केसीको माग जायज र ठिक भएको बताउनु भयो। नेपाल पहिलो विश्वमा प्रवेश गरेको समाचार सुन्न आतुर रहेको भन्दै उहाँले देश विकासमा लाग्नका लागि ओलीलाई आग्रह गर्नुभयो। सङ्घीयताको खास विरोधीको रूपमा केपी ओली रहेको आरोप लगाउँदै पौडेलले बाहिरी रूपमा मात्रै ओलीले सङ्घीयताको समर्थन गरेको बताउनु भयो। सङ्घीयतामा जम्मा 7% मात्रै बजेट आएको भन्दै उहाँले वास्तविक सङ्घीयता बलियो नसक्ने थुप्रै आधारहरू देखा परेको बताउनु भयो। नेपालको ब्युरोक्रेसी बिस्तारै एकात्मक शासनतर्फ धकेलिएको उहाँको तर्क छ। उहाँले भन्नुभयो बिस्तारै संघीयतालाई धकेलेर एकात्मकतर्फ लैजाने षड्यन्त्र भएको छ। ओलीले चिनबाट आउँदा रेल ल्याउने कुरा गरेको भन्दै उहाँले 30 लाखले रेल नआउने बताउनु भयो। ओलीलाई समयमै सचिनका लागि पटक पटक आग्रह गरिएको जानकारी दिँदै पौडेलले यदि नसचिएमा सडक सदनमा समेत निरन्तर आवाज उठाउने बताउनु भयो। ओलीले नेपाललाई कम्बोडिया बनाउन खोजेको उहाँको आरोप छ।
निश्चित रूपमा नै केपी ओली नै यसमा उद्यत रहेको उहाँले आरोप लगाउनु भयो। प्रधानमन्त्रीको कुर्सीमा बसेर देश एकता खलबलाउने प्रयास गरेको भन्दै ओली अतिवादतर्फ लम्किँदै गएको कारण अब विरोध उहाँको गर्नुको विकल्प नभएको पौडेलले बताउनु भयो। नेपालको राजनीति अहिले जे नहोस् भनेका थियौँ त्यही मोडमा पुगेको भन्दै पौडेलले गङ्गा मायालाई न्याय दिन सरकारलाई आग्रह गर्नुभयो। देवा सरकारले गरेको चुनावबाट ओली प्रधानमन्त्री बनेको स्मरण गराउँदै पौडेलले देवा सरकारका नियुक्ति बदर गर्नु लज्जास्पद काम भएको टिप्पणी गर्नुभएको छ। देवालले गराएको चुनावबाट आफै प्रधानमन्त्री बन्ने सातवटै प्रदेशमा प्रदेश प्रमुख हटाउने कुरा सुन्दैछु, तिनीहरूबाट शपथ खाएका मुख्यमन्त्री पनि त्यसो भए अवैध हुनु पर्यो नि, उहाँको प्रश्न छ। संवैधानिक नियुक्तिका कतिपय जाँच पास गरेर जिम्मेवारीमा पुगेकाहरूलाई पनि हटाउनु गैर संवैधानिक कुरा भएको उहाँले प्रस्ट्याउनु भयो। सबै कुरा राजनैतिक ढङ्गले हेरिरहनु पर्ने आवश्यकता नभएको उहाँको भनाइ छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति मानिँदैन, नेपाललाई प्रयोगशाला बन्न दिइन्न, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा नेकपाका अध्यक्ष प्रचण्डबाट आएको भन्दै उहाँले अब देशलाई प्रयोगशाला बन्न नदिने ठोकुवा गर्नुभएको छ। नेपाली काङ्ग्रेसका युवा नेता समेत रहनुभएका उहाँले काङ्ग्रेस अब नयाँ ढङ्गले अगाडि बढ्ने उल्लेख गर्नुभयो। काङ्ग्रेस सभापति देउवालाई विधान विपरीत चलेको भन्दै उहाँले विधानलाई टेकेर अघि बढ्न सुझाव समेत दिनुभएको छ। नेपाली काङ्ग्रेसले प्युठानबाट नयाँ अभियान थालेको बताउँदै नेता पौडेलले विगतका इतिहासलाई टेकेर अगाडि बढेको विकल्प नभएको बताउनु भयो। काङ्ग्रेस निर्माणको योगदान गर्ने व्यक्तिहरूलाई सम्झने र एउटा अभिलेख तयार गर्ने अभियान आफूहरूले थालेको भन्दै उहाँले प्युठान जिल्लाबाट राजनैतिक सेनानी सम्मान अभियानको थालनी भएको बताउनु भयो। यो अभियान 77 जिल्लामा अगाडि बढ्ने उहाँको भनाइ छ। कार्यक्रम रिपोर्टर्स क्लब प्रदेश 5 प्रमुख रामकुमार छेत्रीको अध्यक्षता तथा कपिल केवालीको सञ्चालनमा भएको थियो। गुल्मीको मालिका गाउँपालिकामा फेला परेको सकेट बम नेपाली सेनाले निष्क्रिय पारेको छ। जिल्लाको मालिका गाउँपालिका 4 अर्खाबाङ भिरकुनामा फेला परेका 3 सकेट बम वीरभद्रजङ गुल्मको डिस्पोजल टोलीले बिहान डिपोज गरेको गुल्मपति सेनानी जनमत कार्कीले जानकारी दिनुभयो। बम स्थानीय बामदेव बरियालको खबरदारीमा शनिबार खाने पानीको पाइप खन्ने क्रममा फेला परेको थियो। सकेट बम पुरानो तत्कालीन माओवादीले लगाउने कम्ब्याटमा बेरेर राखेको अवस्थामा फेला परेको थियो। बम द्वन्द्वकालमा तत्कालीन माओवादीले राखेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। स्थानीयले फेला पारेसँगै प्रहरीलाई खबर गरेका थिए। दाङ जिल्लाका माओवादी विस्थापित परिवारहरूले राज्यले आफूहरूलाई उपेक्षा गरेको गुनासो गरेका छन्। तत्कालीन माओवादी युद्धबाट विस्थापित भएकाहरूले आइतबार रिपोर्टर्स क्लब दाङमा पत्रकार सम्मेलनको आयोजना गरी त्यस्तो गुनासो गरेका हुन्। जनयुद्धको नाममा आफूहरूमा सम्पत्ति वर्षौँसम्म कब्जा गरी त्यसको आयस्ता अरूले नै खाएको भए पनि हालसम्म राज्यले 1 समेत क्षतिपूर्ति उपलब्ध नगराएको विस्थापित परिवार दाङका संयोजक लोकमणि गिरीले गुनासो गर्नुभयो। कानुनी राज्य मान्ने व्यक्तिहरू कानुन नै सर्वेसर्वा हो, कानुनको आधारमा नै हामी जानुपर्छ। यो मेरो पार्टीका कार्यकर्ता हुन्, यिनी मेरा कार्यकर्ताबाट होइनन् भनेर कार्यकर्तालाई पोषण पोष्णको निम्ति कुनै पनि चिज गर्नु हुँदैन। अहिले मलाई के लागिरहेको छ भने अहिलेको तत्कालीन सरकारले केवल आफ्नो कार्यकर्ताहरूलाई कसरी पोषण गरौँ त्यो मात्र सोचेर यो कार्यक्रम अगाडि ल्याएको छ। सरकारले वास्तविक रूपमा द्वन्द्वबाट प्रभावित भएकाहरूलाई भन्दा द्वन्द्वको नाममा आफ्ना कार्यकर्ताहरूलाई पोस्ने काम मात्रै गरेको गिरीको आरोप छ। कार्यक्रममा तुलसीपुर नगरपालिकाका संस्थापक प्रमुख शङ्कर प्रसाद आचार्यले आफू नेपाली काङ्ग्रेस भएकै कारण आफ्नो घर तत्कालीन माओवादीले लुटेको तथा जग्गा कब्जा गरेर वर्षौँसम्म आयस्ता खाएको बताउनु भयो। उहाँले सर्वोच्च अदालतको फैसलाको आधारमा आयोग गठन गरी क्षतिपूर्तिको मूल्याङ्कन गर्दै आफूहरूलाई राहत उपलब्ध गराउनु पर्ने माग गर्नुभएको छ। पत्रकार सम्मेलनमा विस्थापित परिवारका योगेश्वर रज विजय केसी लगायतले सम्बोधन गर्दै तत्कालीन माओवादी द्वन्द्वका बेलामा कब्जा गरिएका सम्पत्तिको उचित क्षतिपूर्ति पाउनुपर्ने माग गरेका थिए। यतिसम्म कि मैले तपाईँहरूलाई माओवादीले घर लुटेदेखि लिएर चन्दा माग गरेको रसिद र मबाट लगेका पैसा मबाट लगाए कि मेरो घरको त्यहाँबाट आम्दानी लगेको त्यो रसिद समेत मसँग छ।
स्वास्थ्य क्षेत्रको सुधारको माग गर्दै अनसन र डाक्टर गोविन्द केसीको माग र गंगामाया अधिकारीको जीवन रक्षाको मागलाई सम्बोधन गर्न ऐक्यबद्धता सहित बुटवालमा केही दिन नेता लगातार हस्ताक्षर संकलन जारी राखिएको छ। डाक्टर केसीले उठाएका माग सम्बोधनका लागि सरकारलाई दबाब सिर्जना गर्न हस्ताक्षर संकलन गरिएको हो। साथै गंगामाया अधिकारीको जीवन रक्षा गर्नुपर्ने माग राख्दै विभिन्न विद्यार्थी संघ संगठन र स्वतन्त्र रूपमा आएका युवा अभियन्ताहरूले बुटवालको महेन्द्र पार्क पुष्पलाल पार्कमा हस्ताक्षर संकलन जारी राखेका छन्। त्यस्तै नेपाल विद्यार्थी संघ बुटवल बहुमुखी क्याम्पस इकाई समितिका विद्यार्थीहरूले डाक्टर केसीको माग सम्बोधन गर्न माग गर्दै हस्ताक्षर र कोण सभा पनि सम्पन्न गरेका छन्। केपी ओलीको सरकारले देशमा विधिको शासन विरुद्ध कार्य गरिरहेको, जनताको वाक स्वतन्त्रतालाई हनन गरेको र लोकतन्त्र माथिले उपास गरेको नेपाल विद्यार्थी संघ बुटवल बहुमुखी क्याम्पसका सभापति दिनेश पौडेलको आरोप छ। विद्यार्थीहरूले पढ्न पाउनुपर्छ, सबैका स्वास्थ्य समस्याहरू एक हुनुपर्छ भनेर 3 करोड नेपालीको पक्षमा काम गर्ने डाक्टर गोविन्द केसी र आज एउटा चाहिँ सयमा फटफटाउनु परेको छ, हिरासतमा बस्नु परेको छ। अहिलेको चाहिँ नेपाल सरकार केपी ओली नेतृत्वको सरकारले आफ्नो 2 तिहाईको दम्भ सम्झेर सबैलाई हिरासतमा राख्ने, बोल्न पाउने अधिकार कुण्ठित गर्ने, लोकतन्त्रमाथि नै उपास गर्ने खालका कुराहरू जुन गरेका छन् यो असाध्य अमानवीय छ, लोकतन्त्र विरोधी छ। उक्त कार्यक्रममा नयाँ शक्ति पार्टी नेपालको पनि ऐक्यबद्धता रहेको थियो। कार्यक्रममा नेपाल विद्यार्थी संघका विद्यार्थी नेताहरू गोपाल भण्डारी, अर्जुन पौडेल, अर्जुन गुरुङ, अर्जुन छेत्री, गोविन्द बस्नेत, त्यस्तै नयाँ शक्ति विद्यार्थी युनियन केन्द्रका सचिवालय सदस्य प्रेम अर्याल लगायतले बोल्नु भएको थियो। यसअघि नयाँ शक्ति पार्टी नेपालले देशभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाइसकेको छ। बुद्ध समाचारमा अब पालो विश्राम। यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हार्ट जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्ने दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद फोन 071-437-3068, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-4311-898, मोबाइल 98-512-40-934। जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ, मेरो खुसीको सीमा नै छैन। मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसकेँ, धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुँदैछ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेँ। मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आएँ। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु, उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प्स। जब सङ्घर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईँको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353, 9807565628।
भर्ना खुदेउ। मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग KOICA को अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न सिटिभिटी द्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT मा SLC SE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल अटोमोबाइल इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते। प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे, पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे। विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रूपन्देही, फोन 071-450-08, मोबाइल 98-570-70-754। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। स्वास्थ्य क्षेत्रको सुधारको माग गर्दै अनसन र डाक्टर गोविन्द केसीको पक्षमा समर्थन जनाउँदै बुटवालमा हस्ताक्षर संकलन जारी। विभिन्न विद्यार्थी संगठनहरूद्वारा तत्काल माग सम्बोधनका लागि दबाव स्वरूप विरोध प्रदर्शन। चौतर्फी विरोध र आलोचनाका बीचमा पनि रूपन्देही जिल्लामा असारे विकासको क्रम रोकिएन। 22 दिनमा झन्डै 22 करोड पुँजीगत बजेट खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्य रूपन्देहीको तथ्याङ्क। र बजेटको ठूलो हिस्सा भौतिक निर्माणमा लगाएको कपिल वस्तुको यशोधरा गाउँपालिकाद्वारा सडक विस्तारमा तीव्रता। अब बाँकी समाचार। रूपन्देही जिल्लामा यस वर्ष पनि असारे विकासको क्रम रोकिएको छैन। असारमा गरिने विकास निर्माणका काम गुणस्तरीय नहुने भन्दै चौतर्फी आलोचनाका कुरा उठे पनि असारे विकासको परिपाटी नरोकिएको हो। धमाधम रूपमा विकास निर्माणका कामले तीव्रता पाएका छन्। जिल्ला कोष तथा लेखा नियन्त्रण कार्यालयको तथ्याङ्कले असारको 22 दिनमा मात्रै झन्डै 22 करोड पुँजीगत बजेट खर्च भएको देखाएको छ। असार 22 को मध्याहसम्म 21,72,25,594 रुपियाँ विभिन्न आयोजना कार्यालयहरूलाई भुक्तानी दिएको सूचना अधिकृत मञ्जु पन्थीले जानकारी दिनुभयो। यो डिभिजन सडक कार्यालय बुटवल बाहेकको खर्च हो। सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय रूपन्देहीले कुल पुँजीगत बजेट 1,97,37,99,000 मध्ये असारको 22 दिनमा मात्र 4,93,29,075 रुपियाँ खर्च गरेको छ। उहाँका अनुसार रूपन्देहीमा 6,88,48,11,300 रुपियाँ कुल पुँजीगत बजेट मध्ये असार 22 गतेसम्म 4,58,27,837 रुपियाँ खर्च भएको छ। यो प्रतिशतमा 67% हो। गत आर्थिक वर्ष 2074-75 8,41,99,000 कुल पुँजीगत बजेट मध्ये 6 अर्ब रुपियाँ मात्र खर्च भएको थियो। यस वर्षको खर्च सन्तोषजनक रहेको र असारसम्म 80% रकम खर्च हुने अनुमान गरिएको उहाँले बताउनु भयो। अब जनबोली। जनबोलीमा हामीले रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 6 पिपरी चापा बस्दै 15 वर्षीय समीक्षा ठकुरीको मट्टीतेल छर्किएर मृत्यु भएपछि आफन्तले प्रहरीमा जाहेरी दिएपछि घटनाको अनुसन्धान सुरु भएको छ। यसैबीचमा आफन्तलाई घटनाको बारेमा हामीले प्रश्न गरेका छौँ। हेर उहाँहरूको भनाइ जस्ताको तस्तै। प्रशासनले यो दोषीहरूलाई छिटोभन्दा छिटो कारवाही गरोस् भन्ने हाम्रो माग छ, किनकि नाबालकलाई चाहिँ जिउनै तरबार मारेको छ। यो घटनालाई पुलिसले कुनै पनि आनाकानी नगरिकन छिटोभन्दा छिटो दोषीलाई कडकडाउनु बस फेरि गरोस् भन्ने हाम्रो कामना हो। नानीलाई जसरी जिउँदै जलाइयो त्यसरी त्यही किसिमले अब कुन प्रक्रियाबाट जान्छ, छिटोभन्दा छिटो त्यो दोषीलाई चाहिँ कानुनी दायरामा ल्याइयोस् होइन। जहाँसम्म लाग्छ अब नानी चाहिँ 16 वर्षको उमेर पुग्दै गर्दा मेरो मम्मीले जुन किसिमको चाहिँ यो घरबाट जुन व्यवहार भयो त्यसको बदला चाहिँ मैले लिनुपर्छ है। अब मैले चाहिँ पाउने अधिकार मैले चाहिँ पाउनुपर्छ भनेर चाहिँ अलिकति चाहिँ त्यसरी चाहिँ अलिकति चाहिँ त्यो गरिरहँदाखेरि जहाँसम्म लाग्छ अब मलाई अंश चाहिन्छ यसो भन्दा नै यो चाहिँ अब यसले अंश लड्ने भयो अंश नै चाहिँ यसले लड्ने भयो भन्ने खालको चाहिँ तर यिनीहरू एकदम पक्कै पनि त्यो छ भन्ने मलाई लाग्यो। प्रशासकले पनि एकदम ढिलाइ गरिरहेको छ। हाम्रो छोरीलाई अहिले यति 23 दिन हुँदासम्म पनि त्यो प्रशासकले पनि एकदम कानमा तेल हालेर बसिरहेको अवस्था छ। के भन्छ पुलिसहरूले होइन छिटोभन्दा यो दोषीहरूलाई कारवाही गर्नु पर्यो, होइन भने हामी सबजना होइन आन्दोलनमा उठ्न तयार छौँ।
आगामी एक वर्षभित्र गौतम बुद्ध विमानस्थललाई सञ्चालनमा ल्याउने गरी सरकारले निर्माणलाई तीव्रता दिएको छ। वर्तमान सरकार गठन भएको पछिल्लो चार महिनामा विगतमा भन्दा दोब्बर बढी कार्य प्रगति भएको भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आयोजना निर्माण व्यवसाय तथा सम्बद्ध पक्षलाई थप सशक्त तवरले परिचालन गरिरहेको छ। हाल सो विमानस्थलको करिब 50% भन्दा बढी भौतिक प्रगति भइसकेको छ। हाल विमानस्थलको धावन मार्ग लगायतमा काम जारी छ। राष्ट्रिय सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2075 मन्त्रालयसँग जोडिएका विषयमाथि सांसदले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री रविन्द्र प्रसाद अधिकारीले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सो विमानस्थल निर्माणमा उल्लेख्य प्रगति भएको र प्रगति आशातीत रूपमा अगाडि बढेकाले समयमा नै सकिँदैन कि भनेर कुनै आशंका नगर्न आग्रह गर्नुभयो। यस्तै कास्कीको पोखरामा निर्माण भइरहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सन् 2019 धावन मार्गको निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सन् 2021 सो विमानस्थल निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने योजनाका साथ सरकार लागि परेको उहाँले बताउनुभयो। बढ्दो सहरीकरण तथा आधुनिकता सँगसँगै किशोर किशोरीहरू लागु औषध दुर्वेसनमा लाग्ने गरेको पछिल्ला तथ्याङ्कहरूले देखाएका छन्। सैनमैना नगरपालिकामा पनि पछिल्ला दिनमा लागु औषधका कारण विभिन्न घटनाहरू सार्वजनिक भइरहेका छन्। किशोर किशोरी वा वृद्ध महिला कोही सेवन गरेर त कोही लागु औषध ओसार पसार गरेर लागु औषध जस्तो आपराधिक कार्यमा संलग्न भइरहेका छन्। यसैबीच सैनमैनामा सञ्चालित रेडियो सैनमैना 91 मेगाहर्जको आयोजना तथा सैनमैना नगरपालिकाको आर्थिक सहयोगमा 3 दिने लागु औषध दुर्वेसनी नियन्त्रण सम्बन्धी सचेतना कार्यक्रम आइतबारदेखि सुरु भएको छ। नगरपालिकाको आर्थिक वर्ष 2074-75 लक्षित कार्यक्रम अन्तर्गत विशेष गरी किशोर किशोरीहरू लागु औषध सेवन तथा ओसार पसारमा संलग्न रहेको पाइएकाले यस्तो कार्यलाई नियन्त्रण गर्ने उद्देश्यका साथ तालिम सञ्चालन गरिएको नगर प्रमुख चित्रबहादुर कार्कीले बताउनु भयो। उहाँले नगरमा देखिएको लागु औषध सम्बन्धी आपराधिक क्रियाकलापलाई सबै सरकारवालासँग सहकार्य गरी आगामी श्रावण महिनादेखि विशेष कार्यक्रम सञ्चालन गर्ने योजना रहेको बताउनु भयो। जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीको आयोजनामा महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि 18 दिने आधारभूत तालिम भैरवामा सम्पन्न भएको छ। सिद्धार्थनगर नगरपालिका 10 शङ्करपुरस्थित नगर स्वास्थ्य केन्द्रमा सञ्चालित तालिमको एक कार्यक्रमका बीच आइतबार समापन गरिएको हो। समापन कार्यक्रममा बोल्दै जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका वरिष्ठ जनस्वास्थ्य प्रशासक केयर सिंह गोदारले सानातिना रोगका उपचार स्वास्थ्य केन्द्रमै सम्भव भएकाले 90% स्वास्थ्यसँग सम्बन्धित समस्याको समाधान महिला स्वास्थ्य स्वयंसेविकाले गर्न सक्ने बताउनु भयो। उहाँले स्वास्थ्य स्वयंसेविकालाई राज्यले महत्त्व तथा नागरिकले सम्मान गरेको बताउनु भयो। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 10 वडा अध्यक्ष विजयनाथ धवलले स्वास्थ्य स्वयंसेविकाको भूमिका महत्त्वपूर्ण रहेको चर्चा गर्नुभयो। उहाँले सिद्धार्थनगरका केही वडाहरू अझै पनि ग्रामीण क्षेत्र जस्तै भएको र त्यस्ता वडामा स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्य सेवा पुर्याइरहेको बताउनु भयो। तालिमका प्रशिक्षक आशिष चौधरीले तालिम सञ्चालन गर्दा केही चुनौती आए पनि चुनौतीहरूलाई चिर्दै तालिम सफलतापूर्वक सम्पन्न गरेको बताउनु भयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको के तपाईँ राम्रो एसई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षकद्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, विदाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने, यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट, इन्ट्रान्स तयारी कक्षा, बीबीएस का ट्युसन कक्षा एवं इंग्लिस र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन्। पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल 9 मिलन चोक तिनकुने सिद्ध बाबा पद, फोन 0175407070, मोबाइल 98470-26455 र 98651-24061। होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्ट्स कोट, पेन्टको कपडा,
जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एक चोटी अवश्य पाल्नुहोस्। नेपाल फैशन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51-0229 र 9860-70-30-107। Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkai ekmatra branded store, Darcy's International Store, Rasmarg Chauraha, Butwal. ग्रान्डी डेन्टल केयर प्रणाली भुटोल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू। दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने, बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटुवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले, अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत, ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जुडी जाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको सैनमैना नगरपालिकामा डुबान क्षेत्रमा प्लटिङ गरिएको छ। सैनमैना नगरपालिका वडा नम्बर 1 समावेशी पार्क नजिकै वर्षेनी बाढी प्रभावित क्षेत्रमा प्लटिङ गरिएको हो। जग्गाको भाव आकाशिएपछि धेरै पैसा पर्ने प्रलोभनले बाढी प्रभावित क्षेत्रमा प्लटिङ भएपछि स्थानीय नै दङ्ग परेका छन्। सैनमैनामा बन्दै गरेको रिङ रोड नजिकै रहेको उक्त जग्गामा बाटो खोली रिङ रोडसँगै छोइएपछि जग्गाले धेरै मूल्य पाउने प्रलोभनमा जग्गाधारीले धमाधम प्लटिङ गरेका हुन्। यो क्षेत्र बाढी प्रभावित क्षेत्र हो। वर्षेनी यो क्षेत्र हुँदै बाढी बग्ने गरेको छ। गत वर्ष ठुलो बाढी आउँदा 2 मानिसलाई पनि बगाएको थियो। पछि स्थानीय र प्रहरीको सहायतामा उनीहरूको उद्धार समेत गरियो। यसको संरक्षणका लागि विशेष पहल गर्नुपर्ने स्थानीयहरूले बताएका छन्। दारम नदी नजिकै पर्ने यस ठाउँ डुबान प्रभावित क्षेत्र रहेको छ। पहाडमा बाढी आउँदा दानव नदी बढेर तराईका धेरै भूभागमा डुबान पर्ने गरेको छ, जसले गर्दा खेतीयोग्य जमिन पनि कटानी हुँदै गएको छ। वर्षेनी बाढी पसेर आफूले लगाएको खेती बगाउने गरेको उक्त जग्गा 2058 सालदेखि जोतभोग गर्दै आएका नरबहादुर विश्वकर्माले बताउनु भयो।
अब रिपोर्टको पालो। असार सकिन लाग्दा समेत अझै किसानहरूमा सिँचाई मल खेताराको अभाव छ, जसले गर्दा राम्रोसँग रोपाई गर्न पाइएको छैन। यसै सन्दर्भमा सहकर्मी ललित पाण्डेले तयार पारेको एक रिपोर्ट। धान नेपालको मुख्य खाद्यान्न हो। असार महिनामा किसानहरू धान रोप्न खेतमा व्यस्त हुने गरेका छन्। असार सकिन लाग्दा समेत अझै रूपन्देही जिल्लामा पर्याप्त मात्रामा रोपाई हुन भने सकिएको छैन। पानी परेसँगै अभावै अभावको बीचमा किसानहरू खेतमा व्यस्त हुन बाध्य रहेका छन्। पर्याप्त सिँचाइको व्यवस्था नहुनु, मलको अभाव, खेतलाको अभावले गर्दा समयमा नै रोपाई गर्न नसकेको गैडबाका किसानहरूले गुनासो पोख्छन्। पानीको सुविधा छैन, टाइम टाइममा हामीलाई मल चाहियो, अरू साधनहरू चाहियो, वर्षा टाइममा हुँदैन, पानी र मलको समस्या हो। बहुत अभाव छ कि मल यहाँ पाउँदै पाइन्न, टाइममा किसानको टाइममा डाई पाइन्न, युरियाको ल्याएर यहाँ बाँडेछ, डाई छँदै छैन। समस्या ठुलो छ। अब यति बेला अब डिएपी चाहियो, डिएपी छैन, अनि अब यही समस्या सबभन्दा जिग्रो समस्या यही छ। मल चाहिँ यहीँ हाम्रो समूह हुन्छ, समूहबाट आएको हुन्छ, तर त्यहाँबाट कृषिबाट आउने हो, त्यहाँबाट दिँदैन मल, त्यहाँ कसरी वितरण गर्ने? गाउँपालिकाले दिएको छैन, गाउँपालिकाले त कहाँ दियोस्, त्यो समूहबाट आउँछ। कृषिमा प्रविधिको प्रयोग गरेर कृषिमा क्रान्ति गर्छु भन्ने नेताको भाषणमै मात्र सीमित हुने गरेको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले भने कृषिबाट प्रदेशलाई समृद्धिको सुरुवात गरिने कार्यक्रममा बताउँदै आउनु भएको छ। सहकारीमा आबद्ध गर्ने र किसानहरूको उत्पादित वस्तुहरूलाई सहकारी बजारका माध्यमबाट चाहिँ बिक्री गर्ने प्रणालीमा अगाडि बढ्न सक्ने हो भने त्यसले स्वाभाविक रूपमा किसानले मूल्य नपाइरहेको चिजलाई अन्त्य गर्न सकिन्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। यो अवस्थालाई अन्त्य गर्नका लागि हामीले चाहिँ शीत भण्डारहरू निर्माण गर्ने खालको एउटा सोच अगाडि सारेका छौँ र स्थानीय तहसँग मिलेर चाहिँ वा सहकारी संस्थाहरूसँग मिलेर चाहिँ शीत भण्डारहरू निर्माण गर्ने, यो वर्ष हामीले 10 शीत भण्डार निर्माण गर्नका लागि 50 करोड रुपियाँ छुट्याएका छौँ। मुख्यमन्त्रीले कृषिबाट प्रदेशलाई समृद्धिको सुरुवात गरिने बताइरहँदा किसानहरू भने अभावै अभावको बीचमा रोपाई गर्न बाध्य छन्। खोलाको पानीलाई पम्पसेट लगाएर पानी तान्नको लागि लो भोल्टेज छ, जेनेरेटर लगाउँदा पेट्रोलियम पदार्थ समेत किन नपाएको किसानको समस्या रहेको छ। सबभन्दा पहिला खाटको हो, अनि त्यसपछि लाइन लाइन पाइँदैन समयमा, त्यो भोल्टेजै मिल्दैन, अब त्यो मोटरै चल्दैन, पम्पसेटले तनाउनु पर्छ, पम्पसेटले तनायो भने समयमा डिजलै पाइँदैन। डिजल लिँदाखेरि बुटवालतिर त्यो राजमार्ग रोडमा जानुपर्छ, यहाँ हुँदैन, यहाँ डिलर छन् दुईटा, त्यहाँ पाइँदैन। रूपन्देही जिल्लाका अधिकांश स्थानीय तहले कृषि क्षेत्रलाई नै प्राथमिकता दिएर बजेट छुट्याएका छन्, तर असार बित्न लाग्दा समेत किसानले सहज रूपमा रोपाई गर्न पाएका छैनन्। गैडुवा गाउँपालिकाले किसानलाई प्राङ्गारिक मल अनुदानमा दिए पनि रासायनिक मल दिने व्यवस्था स्थानीय तहमा अझै नआएको बताउनुहुन्छ कृषि शाखाका प्रमुख गिरिजा पाण्डे। किसानहरूले यहाँबाट पकेट सञ्चालित छ, प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत 17 पकेट सञ्चालित छन्। यहाँ ती पकेटहरूलाई त्यहाँ गएर सिँचाइ सामग्री अनि मल, बिउ, विषादी अनि प्रविधिमा चाहिँ तालिमहरू पनि गराउने गरिन्छ, तिनीहरू सञ्चालित छन्। त्यसमा थुप्रै मेसिनहरू बोरिङ गराउनु पनि भएको छ। केन्द्र र स्थानीय सरकारले कृषि क्षेत्रलाई प्राथमिकता दिएर बजेट छुट्याए पनि किसानहरूले सामान्य राहत समेत पाउन सकेका छैनन्। राहत पाए पनि पहुँचवाला सहकारीवालाले मात्र पाउँदा वास्तविक किसानहरू भने पीडित रहेका छन्। बुद्ध टेलिभिजनको लागि ललित पाण्डेको एक रिपोर्ट। यशोधरा गाउँपालिकाको गाउँ गाउँमा सडक विस्तार कार्य सम्पन्न भएको छ। स्थानीय तहको गठनपछि गाउँ गाउँमा विकास निर्माणका कार्यहरू अघि बढेका हुन्। चालु आर्थिक वर्षमा बजेटको ठूलो हिस्सा भौतिक निर्माण कार्यमा खर्चिएको छ। यशोधरा गाउँपालिकाले सेमरहावा रङ्गपुर, रङ्गपुर पुण्य हवा सडक करिब 88 लाख रुपियाँको लागतमा सम्पन्न गरेको छ। यसै गरी मर्यादपुर सोमडिह सडक करिब 25 लाख रुपियाँको लागतमा 722 मिटर सडक पक्की बनेको छ। यस वर्ष उल्लेख्य रूपमा सडक निर्माण कार्य सम्पन्न भएको गाउँपालिकाका प्रमुख गिरिजेश पाण्डेले बताउनु भयो। जस्तै भौतिक पूर्वाधारमा चाहिँ तपाईँको ठुलो योजना मध्येमा यो 2074-75 हामी चाहिँ सेमरहावादेखि रङ्गपुर
चाहिँ नि ठूलो योजना एउटा चाहिँ नि के रे त्यो सम्पन्न भएको छ जनता त्यसमा चाहिँ नि लाभान्वित भएको छ एउटा चाहिँ नि के रे तपाईको श्रीरामपुर देखि श्रीरामपुरको सीमाना देखि सियोकोर सम्मको एउटा त्यो ठूलो योजना हो बाटो सम्पन्न भएको छ एउटा चाहिँ नि के रे तपाईको रंगपुर देखि पुन्यमा सम्मको बाटो त्यो सम्पन्न भएको छ यसका साथै गाउँपालिकाले हरेक वडाका हरेक गाउँ बस्तीमा सडक ग्राभल पीसीसी ढलान लगायतका निर्माण कार्यहरू सम्पन्न भइसकेको जनाएको छ सडक निर्माणपछि स्थानीय सर्वसाधारणहरूलाई पनि आवतजावतमा निकै सहज भएको स्थानीयले बताएका छन् चालू आर्थिक वर्षको लगभग सम्पूर्ण योजनाहरू पूरा भइसकेको गाउँपालिकाले जनाएको छ आउँदो आर्थिक वर्षमा गाउँपालिकाले शिक्षा र स्वास्थ्यमा विशेष चासोका साथ बजेट विनियोजन गर्ने जनाएको छ बुटवल उपमहानगरपालिका वडा नम्बर 11 को वडा कार्यालय समयमा नै खुल्न नसक्दा सेवाग्राही मर्कामा परे उपमहानगरपालिकाको सबैभन्दा ठूलो वडा रहेको वडा नम्बर 11 मा बिहान 10 बजे कार्यालय खुल्न नसक्दा सयौं सेवाग्राहीहरू प्रभावित भएका हुन् देवीनगर होराइजन चोकमा रहेको कार्यालयमा सयौं सेवाग्राही उपस्थित भएपछि पनि बिहान 11 बजे मात्रै कार्यालय खुलेको थियो समयमा नै कार्यालय नखुलेपछि उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी प्रमुख प्रशासकीय अधिकृत राजन केसी विष्णु खनाललाई फोनबाट जानकारी गराएको सेवाग्राही चित्रबहादुर वर्माले जानकारी दिनुभयो करिब 11 बजेको समयमा कार्यालयका कर्मचारीले कार्यालय खोलेपछि बल्ल कार्यालयको काम सुरु भएको उहाँले जानकारी दिनुभयो वडाका सचिव टिका भण्डारीसँग चासो रहेको साँचो रहेको र उहाँ बिरामी हुँदा कार्यालय खोल्न ढिला भएको वडा नम्बर 11 वडा अध्यक्ष रामचन्द्र छेत्रीले स्वीकार गर्नुभएको छ सबै कर्मचारीलाई कार्यालयमा साँचो दिइएको उहाँले बताउँदै समयमा नै कार्यालय खोल्ने बताउनुभयो एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाज प्रदेश नम्बर 5 कामी शब्द बहिष्कार गर्ने निर्णय गरेको छ रिपोर्टर्स क्लब दाङ शाखा तुलसीपुरमा विश्वकर्मा समाजको भेलाका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा समाजका केन्द्रीय अध्यक्ष गोपाल प्रसाद विश्वकर्माले विश्वकर्मालाई कामी लेख्ने गरिएको प्रति आपत्ति जनाउनु भएको हो उहाँले कामी शब्द अपमानित शब्द भएको हुँदा विश्वकर्मा समाजको भेलाले त्यो शब्दलाई बहिष्कार गर्ने निर्णय गरेको जानकारी दिनुभयो समाजका जान्ने सुन्ने भद्र भला आदमी र प्रहरी प्रशासनबाट समेत विश्वकर्मा भन्नुको सट्टा कामी भनेर अपमानित गर्ने तथा लेख्न प्रचलन रहेको भन्दै अध्यक्ष विश्वकर्माले त्यसको विरोध गर्नुभएको थियो उहाँले समुदायका सबैलाई आफ्नो नामको पछाडि अनिवार्य रूपमा थर लेख्न आग्रह समेत गर्नुभयो भेलाको 6 बुधे घोषणा पत्र सार्वजनिक गर्दै महासचिव भोजमान लाम गादेले जातपातका आधारमा गरिने छुवाछुत निन्दनीय कार्य भएको हुँदा यदि जनजातिका बिचमा समेत त्यस्तो छुवाछुत छ भने त्यो तत्काल बन्द गर्न आग्रह गर्नुभयो कार्यक्रमका अर्का वक्ता विश्वकर्मा समाज प्रदेश नम्बर 5 संयोजक मानबहादुर विश्वकर्माले दलित समुदायलाई राज्यका हरेक निकायमा जनसङ्ख्याको आधारमा अनिवार्य समानुपातिक रूपमा सहभागिता गराउन राज्यले थप उदारता प्रदर्शन गर्नुपर्ने माग गर्नुभएको थियो बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार स्वास्थ्य क्षेत्रको सुधारको माग गर्दै अनसन र डाक्टर गोविन्द केसीको पक्षमा समर्थन जनाउँदै बुटवलमा हस्ताक्षर सङ्कलन जारी विभिन्न विद्यार्थी सङ्गठनहरूद्वारा तत्काल माग सम्बोधनका लागि दबाव स्वरूप विरोध प्रदर्शन चौतर्फी विरोध र आलोचनाका बीचमा पनि रूपन्देही जिल्लामा असारे विकासको क्रम रोकिएन 22 दिनमा मात्र झन्डै 22 करोड पुँजीगत बजेट खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालयको तथ्याङ्क र चालु आर्थिक वर्षको बजेटको ठूलो हिस्सा भौतिक निर्माणमा लगाएको कपिलवस्तुको यशोधरा गाउँपालिकाद्वारा सडक विस्तारमा तीव्रता हवस् त बुद्ध समाचार सक्यो समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते बुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विश्वास वर्षों दी बीजिया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पंचकन्या ग्रुप जुड़ी जाऊं लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही